സമ്പൂർണ്ണ കർമ്മചാരി സംഖ്യയും സുരക്ഷകാരും സംഖ്യയും ഇനിയും പത്തുമാല അഞ്ചാം പ്രതിഷ്ഠാ ദിവസം മാറുന്ന സന്ദർഭമായ കൊച്ചു പ്രകാശം ഈ അമരാവതി ജില്ലയിൽ മനുഷ്യർന്നു അമ്പത്തിയെട്ടിലെ കാര്യക്രമം അയ്യോ അന്തിം പനി വയസ്സായിരുന്നു हामीले बडो सक्रियता साथ नियमित सेवा दिवस मनाएका छौँ र यतिले मात्रै पुग्दैन हाम्रो वास्तवमा कर्मचारी यति मात्रै होइनन् कि कर्मचारी संख्या त धेरै छ कर्मचारी धेरै आउनुपर्छ आइदिनु भएन र एकातिर नियमित सेवा भनेको सङ्घीय कर्मचारीको मात्रै हो कि भन्ने फिलिङ भएको छ त्यो होइन सम्पूर्ण कर्मचारीको यो स्थानीय तह प्रदेश सङ्घ हामी सबैको साझा चौतारी हो यो त्यस कारणले हामीले सबै मिलेर यो दिवस मनाउनुपर्छ र यसमा हाम्रो सुरक्षाकर्मी साथीहरू पनि सक्रियतापूर्वक लाग्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु र यस्तै नियमित सेवा दिवस जस्तै अरूहरू हाम्रा राष्ट्रिय स्तरका चाडपर्वहरू छन् जस्तो उदाहरणको लागि हामी असोज 3 गते संविधान दिवस मनाउँदैछौँ संविधान दिवसमा योभन्दा भव्य साथ मनाउन सबै कर्मचारी साथीहरूलाई म आह्वान पनि गर्दछु र सक्रिय रूपमा भाग लिइदिनु हुनेछ भन्ने म यहीँबाट आह्वान पनि गर्दछु आउँछ चिठी पनि आउँछ कार्यक्रममा मिटिङ हुन्छ कार्यक्रमलाई हामी खबर पनि गरौँला उहाँले गर्नुहुन्छ त्यसै गरी तपाईँहरूले पनि असोज 3 गते आज बिहान न्युजमा सुने अनुसार कर्मचारीलाई अनिवार्य उपस्थिति गराएको छ सायद 3 दिनसम्म भव्य रूपमा मनाउने भनेर भनेको छ के कार्यक्रम के कसरी मनाउने भन्ने कुरो कार्यक्रम मिटिङ मार्फत खबर आउँछ र सबैले सक्रियता साथ मनाइदिनु भयो भने हाम्रो देशले अप्नाएको